केही निश्चित व्यवसाय र व्यापारीलाई पोस्नकै लागि नीति नियम बन्ने विषय नेपालमा नौलो होइन निजी जग्गामा ठडिएका रुख काट्न पनि अनुमति चाहिने नियम बनाएको वन बन मन्त्रालयले राष्ट्रिय निकुञ्जमा भने होटल रिसोर्ट तथा केवल कार सञ्चालन गर्न दिने गरी नियम संशोधनको तयारी गरेको छ यसलाई पनि व्यवसाय पोस्ने तयारीकै निरन्तरताको रूपमा बुझिएको छ वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय निकुञ्ज र आरक्षीभित्र ठूला जलविद्युत आयोजना होटल रिसोर्ट केबलकार सहित सेवा सञ्चालनका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको छ त्यसका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली दुई हजार तिसको पाँचौँ सपसुन्द दुई हजार छिहत्तर र छवटा निकुञ्जका नियमावली खारेज गरेर नयाँ नियमावली जारी गर्ने तयारी नै गरिएको छ यसको लागि वन मन्त्रालयले सर्वोच्च अदालतको आदेशलाई समेत टेकेको छ सर्वोच्चको पूर्ण इजलासले गत जेठ बत्तिस गते निकुञ्ज तथा संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधारको निर्माण निर्माण एवं सञ्चालन सम्बन्धी कार्यविधि वा निर्देशिका बनाएर लागू गर्न भनेपछि मन्त्रालयले त्यही आदेशको आडमा निकुञ्जमाथि यस्तो कदम चालेको हो वनमन्त्री मन्त्री वीरेन्द्र महतोले यसअघि भएका कार्यविधि कार्यनीतिमा रहेका व्यवस्थालाई एकत्रित गरेर नियमावली जारी गर्न लागि दावी गरेका छन् उनले सर्वोच्च अदालतले नियमावली बनाएर जानु भनेपछि अनुसार तयारी भएको बताउँछन् त्यस्तै अब अहिले यहाँ मान्यजीहरूको यहाँको मान्छेहरूको के भनाइ आयो भने जस्तो रारामा निकुञ्ज छ टुरिस्टहरू जान्छन् त्यहाँ बस्न धेरै समस्या भयो एउटा निकुञ्जले कुनै ठाउँमा एउटा आधारित गरेर त्यहाँलाई एकदमै एक कम असर हुने किसिमले चाहिँ हामीले कुनै ठाउँ निर्धारित गरेर टेन्डर माटोबाट कसैले लिन आयो भने त्यो बोलपत्र गरेर त्यो ठाउँ दिएर त्यहाँ व्यवसायहरूको लागि अलि राम्रो हुन्छ पर्यटकको लागि राम्रो हुन्छ भनेर रा आइसकेपछि हामीले त्यसको बारेमा अलिकति के कार्यविधिमा थपेर जाने हो कि भन्ने मात्रै हाम्रो एउटा प्लान छ त्यही नियमावलीलाई आधार बनाएर तराईमा रहेका निकुञ्ज र आरक्षीमा होटल लज रिसोर्ट वा क्याम्प साइट सञ्चालन गर्न दिने तयारी वन मन्त्रीको छ त्यसमा खुला प्रतिस्पर्धाबाट सेवा सञ्चालन गरिने मन्त्रीको दावी छ तर वन संरक्षणमा जोडिएका अभियन्ताले भने केही सीमित व्यापारी पस्नका लागि निकुञ्जमा नै रिसोर्ट सञ्चालन गर्न दिन लागेको आरोप लगाउँछन् तर मन्त्री महतो भने यो कुरा ठाडै अस्वीकार गर्छन् यस्तो आरोप लाउने लाउँदै गर्छन् होइन तर मेरो कुनै किसिमको व्यक्तिगत स्वार्थ पनि छैन अब हिजो गरिरहेको चिजले मैले अलिकति राम्रो गर्न सकेन भने हिजोको हिजोकोबाट आजकोमा के फरक पर्यो एउटा त्यो अर्को कुरो जुन चिज हामीसँग जुन रिसोर्स छ त्यो रिसोर्सबाट हामीले देशलाई समृद्ध बनाउने होइन हिमालयमा पानी छ त्यहाँबाट पानी आउँछन् त्यहाँ निकुञ्ज छ होइन त्यहाँ हाइड्रो पावर बन्न दिने कि नदिने योभन्दा अगाडिको अभ्यासलाई हेर्ने हो भने चितौन राष्ट्रिय निकुञ्जमा सञ्चालित सात होटलको लेज अवधि सकिएपछि एघार अघि नै बाहिरिएका थिए तर रारा निकुञ्जमा रहेको डाँफे होटल भने पटक्के म्यादका आधारमा चलिरहेको छ तिनी व्यवसायलाई नै मध्यनजर गरेर नियमावली संशोधनको प्रयास गर्न थालिएको कतिपयको आशंका छ